निकै नै राम्रो स्थानमा, साथै घरको डिजाइन र यसैको सटिकमा जग्गा, हाइवेकै एट्याच भएको जग्गा छ। यसमा हाम्रो टोटल पुरै एरिया चाहिँ हाम्रो लगभग एक्ज्याक्टली भन्नुपर्दा 16 कट्ठा छ। र यसमा हाम्रो त्यहाँ देखाए अनुसारको जुन प्लेन अहिले खेतीपाती गरिएको जग्गा छ त्यो चाहिँ हाम्रो 8 कट्ठा 6 धुरमा छ। र रह्यो यो हाम्रो घर र बगैँचा, यो यति पार्टलाई हामीले बगैँचा रूपमा मान्यौँ। घर र बगैँचाको एरिया चाहिँ 7 कट्ठा 6 धुरमा यसरी छ। र एकदमै राम्रो लोकेसन छ यतापट्टि, यसलाई हामीले चाहिँ गार्डनको रूपमा अझै राम्रोसँग व्यवस्थित गरेर युज गर्न सकिन्छ। इभन यहाँ चाहिँ लोकेसन राम्रो भएको हुनाले चाहिँ एउटा म्यानुफ्याक्चरिङकै सेक्टरमा पनि लगानी गर्न सकिन्छ, अथवा चाहिँ एउटा हस्पिटालिटी तपाईँको चाहिँ होटल अथवा रिसोर्टहरूमा चाहिँ कन्भर्ट गरेर युज गर्न सकिन्छ। एकदमै राम्रो दृश्य रहेको छ। छत यो चाहिँ मन्दिर रहेको छ अगाडिपट्टि घर अगाडिको, तपाईँले हेर्न सक्नुहुन्छ यो मन्दिर। निकै नै शान्त स्थानमा रहेको छ यो घर, साथै जग्गा पनि। र ए तपाईँ घर मात्रै पनि खरिद गर्न चाहनुहुन्छ भने घर मात्रै पनि तपाईँले खरिद गर्न सक्नुहुन्छ, र जग्गा मात्रै पनि खरिद गर्न सक्नुहुन्छ। नमस्कार, यहाँहरूलाई घरजग्गाभाइ.com मा स्वागत छ। आज म तपाईँहरूलाई यस्तै एउटा घर, त्यसको साथमा एउटा जग्गा रहेको छ, अत्यन्तै राम्रो घर रहेको छ र जग्गा पनि यसैको साथमा रहेको छ। यो म अहिले चाहिँ रूपन्देही देवदह नगरपालिका वार्ड नम्बर 3 मा रहेको छु। र यो तपाईँले हेर्दै हुनुहुन्छ यो रोड, यो चाहिँ रोड रहेको छ। र यसैको सटिकमा यो जुन जग्गाहरू तपाईँले हेर्नुभएको छ यो पनि यही घर सँगै रहेको छ र एउटैको रहेको छ, तपाईँले बुझ्नु होला। र तपाईँलाई यो जग्गाको साँद देखाउन जाँदैछु। यो चाहिँ भवानीपुर रहेको छ स्थान, यहाँबाट थोरै अगाडि चाहिँ बुद्धको महावला तपाईँले सुन्नुभएको छ होला, त्यहाँ रहेको छ। र त्यहाँ थोरै अगाडि म यो क्यामेरा एङ्गल म पोइन्ट गर्दैछु, यो अगाडिपट्टि चाहिँ बुद्धको महावला रहेको छ। र त्यहाँ चाहिँ पार्क, त्यहाँ केही घुम्नको लागि पनि ठाउँ रहेको छ। र यहाँ चाहिँ यो भवानीपुर बजार रहेको छ। र यहाँ तपाईँले जग्गा रहेको स्थान पनि एकदमै नजिक रहेको छ जुन मेन बजार रहेको छ त्यहाँबाट। र यो चाहिँ रोड रहेको छ, यो रोड सिधा ए तपाईँ यो क्यामेरा जुन मैले पोइन्ट गरिरहेको छु यो चाहिँ उत्तरतर्फ पर्दछ, तपाईँले बुझ्नु होला। यो चाहिँ पूर्व पश्चिम हाइवे, तपाईँ सिधा देवदहमा पुग्न सक्नुहुन्छ यहाँबाट। हुन त यो पनि देवदह नगरपालिकाभित्रमै पर्दछ, र जुन मेन हाइवे रहेको छ यो रोडबाट सिधा जानुभयो भने तपाईँ मेन हाइवेमा पुग्न सक्नुहुन्छ, यहाँबाट नजिकै रहेको छ। र यतातर्फ म पोइन्ट गर्न जाँदैछु क्यामेरा एङ्गल, यसबाट तपाईँ यो हाइवेबाट तपाईँ मणिग्राम बुटोलमा पुग्न सक्नुहुन्छ। र यो चाहिँ जग्गाको साँद चाहिँ यहाँबाट सुरु हुन्छ,
यहाँ बाट सुरु भइसकेपछि यो एन्टी लाइट को कारणले गर्दाखेरि अलि क्लियर आएको छैन। यहाँ हामी चाहिँ साँझको टाइममा यो भिडियो सुट गर्दै छौ, त्यसकारण एन्टी लाइट को कारणले गर्दाखेरि परसम्मको दृश्य देखाउन अलिकति गाह्रो परिरहेको छ। म तपाईलाई जुम गरेर देखाउँछु। यो यहाँ तपाईले लाइन देख्न सक्नुहुन्छ अगाडि, यो चाहिँ त्यहाँसम्म यो जग्गाको साँध रहेको छ। र यतापट्टि तपाईले हेर्न सक्नुहुन्छ यो घर, सरी यो घर होइन, यो फार्म जस्तो देखिन्छ। यो फार्म भन्दा अगाडिसम्म चाहिँ यो जग्गाको साँध रहेको छ वहाँ, अनि त्यहाँ अगाडि दुईजना महिलाहरू पनि हुनुहुन्छ, उहाँहरूले धान गोड्ने कार्य गर्दै हुनुहुन्छ। र अगाडि तपाईँले यो रुखहरू पनि देख्न सक्नुहुन्छ, र यो रुखहरू पनि यसै जग्गाको भित्र पर्दछ। र तपाईँलाई यो घर पनि देखाउन चाहन्छु, घर पनि अति नै नयाँ अनि राम्रो डिजाइनको रहेको छ। र यो यसको एरिया पनि लगभग धेरै नै रहेको छ, यसको एरिया पनि एक कट्ठाभन्दा बढी यो घरको एरिया रहेको छ। र यो चाहिँ रोड, यसलाई लुम्बिनी परिक्रमा रोड पनि भन्ने गरिन्छ। र तपाईँले यो हेर्नुभएको छ, यो चाहिँ मोडा रहेको छ, घरहरू बनाउनको लागि पनि एकदमै उपयुक्त रहेको छ यो। यो तपाईँले जग्गाको भाग हेर्दै हुनुहुन्छ, यो चाहिँ मैले अहिले दक्षिणतर्फबाट भिडियो बनाइराखेको छु। र यो चाहिँ बगैँचाहरू पनि यही जग्गा अन्तर्गत पर्दछ, चाहिँ बस्नको लागि अति नै उपयुक्त स्थान रहेको छ। घरहरू पनि वरिपरि रहेको छ, एउटा बजार नै रहेको कारणले गर्दाखेरि मानिसहरूको पनि बस्ती यहाँ बाक्लो नै रहेको छ। र यो जुन फर्म पनि तपाईँले अगाडि देख्न सक्नुहुन्छ, र यहाँ रुखहरू साथै तपाईँले यतापट्टिको यो भाग तपाईँलाई देखाउन चाहन्छु। यो जग्गा रहेको स्थान यो तपाईँले हेर्नुभएको छ, यो अगाडिको भिडियो, यो पनि यस्तै जग्गा अन्तर्गत यो एरिया पर्दछ। र यताबाट यो चाहिँ घरको दायाँतर्फको भाग रहेको छ, हामी घरको पछाडिपट्टि छौँ। र यो अगाडि पनि यो यसै जग्गा अन्तर्गत पर्दछ, यो घर पनि तपाईँले पछाडिको भाग हेर्न सक्नुहुन्छ। यो घर पनि नयाँ रहेको छ, र हालसालै कम्प्लिट भएको यो घर हो। र निकै नै राम्रो स्थानमा, साथै घरको डिजाइन र यसैको सटिकमा जग्गा, र तपाईँ एउटा यो चाहिँ एकदमै स्ट्यान्डर्ड किसिमको रहेको छ, एकदमै शान्त वातावरणमा। मैले अगाडि पनि भनिसकेँ, देवदह जुन बुद्धको मावला रहेको स्थान छ, यहाँबाट नजिकै पर्दछ, र एकदमै शान्त वातावरण रहेको छ। यो तपाईँले एक तलाको घर देख्न सक्नुहुन्छ माथि, यहाँ तपाईँले तपाईँको रिटायरमेन्ट पछि, तपाईँ कुनै सेवामा कार्यरत हुनुहुन्छ र तपाईँ आफ्टर रिटायरमेन्ट एउटा शान्त वातावरणमा बसेर केही कुराहरू जस्तो खेतीहरू गरेर अथवा आधुनिक
खेतीपाती गरेर यदि तपाई तपाईको लाइफ स्पेन्ड गर्न चाहनुहुन्छ भने पक्कै पनि यो घर राम्रो स्थानमा रहेको छ र यतापट्टि यसैको सटिकमा अत्यन्तै राम्रो जग्गा रहेको छ र यो तपाईले घरको दायाँपट्टिको भाग र हामी अहिले पछाडिको भागमा छौँ घरको निकै नै ठुलो घर रहेको छ यो तपाईले हेर्न सक्नुहुन्छ अहिले म यो घरको जुन धनी हुनुहुन्छ उहाँसँग म यो घर जग्गाको मालिक हुनुहुन्छ उहाँसँग म यसको बारेमा केही जानकारी दिन अनुरोध गर्दछु हजुर यसको बारेमा केही बताइदिनु होला म सवि खनाल यो हाम्रो जग्गा भवानीपुर बुद्धको मावली स्थल भवानीपुर चोकभन्दा लगभग 200 मिटर अगाडिपट्टि हाम्रो मणिग्राम टु खैरेनी जोड्ने जुन अहिले बुद्ध सर्किट भनेर चिनिन्छ त्यो ठुलो हाइवेकै एट्याच भएको जग्गा छ यसमा हाम्रो टोटल पुरै एरिया चाहिँ हाम्रो लगभग एक्ज्याक्टली भन्नुपर्दा 16 कट्ठा छ र यसमा हाम्रो त्यहाँ देखाए अनुसारको जुन प्लेन अहिले खेतीपाती गरिएको जग्गा छ त्यो चाहिँ हाम्रो 8 कट्ठा 6 दुरमा छ र रह्यो यो हाम्रो घर र बगैँचा यो यति पार्टलाई हामीले बगैँचा रूपमा मान्यौँ घर र बगैँचाको एरिया चाहिँ 7 कट्ठा 6 दुरमा यसरी छ र एकदमै राम्रो लोकेसन छ यतापट्टि यसलाई हामीले चाहिँ गार्डनको रूपमा अझै राम्रोसँग व्यवस्थित गरेर युज गर्न सकिन्छ इभन यहाँ चाहिँ लोकेसन राम्रो भएको हुनाले चाहिँ एउटा कुनै एउटा म्यानुफ्याक्चरिङकै सेक्टरमा पनि लगानी गर्न सकिन्छ अथवा चाहिँ एउटा हस्पिटालिटी तपाईँको चाहिँ होटल अथवा रिसोर्टहरूमा चाहिँ कन्भर्ट गरेर युज गर्न सकिन्छ होइन आफ्नो एउटा फ्यामिली लाइफै बिताउँ भने पनि राम्रो घर बनाइएको छ अहिले घरको डिटेल फोटो प्लस अहिले हामी देखाउँला धेरै राम्रो छ भित्र डेकोरेसनसितको एउटा रिटायर्ड लाइफ जिउन पनि यहाँ एकदमै राम्रो लोकेसन छ र यसरी सबै ओभरअलमा हाम्रो छ र यो अगाडि बाटो धेरै नै विड्थ ठुलो भएको बाटो छ लगभग 70-75 फिटको हाम्रो बाटो नै रहेको छ यसरी हामीले राखेका छौँ अब घर यो हाम्रो माथि चाहिँ ट्रस राखिएको छ भित्र चाहिँ 5 कोठा छन् एउटा ठुलै हल छ त्यसपछि 3 टोइलेट बाथरुम हाम्रो यसमा समावेश गरिएको छ एकदमै अघि अगाडिपट्टि हाम्रो एउटा सानो मन्दिर पनि रहेको छ एउटा ठुलै फ्यामिली एउटा सानो फ्यामिली होइन कि एउटा इभन 12-15 जनाको फ्यामिली चाहिँ यहाँ एकोमोडेट भएर यदि कुनै पनि फ्यामिली चाहिँ 2-3 फ्यामिली छ एउटै कम्बाइन्ड फ्यामिली छ त्यो फ्यामिलीलाई पनि एकदमै राम्रोसँग बस्न मिल्ने चाहिँ यो घर प्लस यसको सराउन्डिङ रहेको छ साइडमा खेतीपाती गरेर साइडमा प्लस गार्डन राखेर आफूले चाहेका रुख बिरुवाहरू रोपेर एकदम राम्रो शान्त वातावरणमा जिउन यहाँ सकिन्छ र हाम्रो अब इन टर्म्स अफ डिस्टेन्सको कुरा गर्नुहुन्छ भने मणिग्राम पुग्नलाई यहाँबाट तपाईँको 10-12 मिनट्सको बाइक राइड हो त्यो धेरै ठुलो कुरा भएन र नियरेस्ट मार्केट भनेको हाम्रो भवानीपुरको चोक नै भयो त्यो चाहिँ यहीँबाट हामी 1 मिनटमै बाइकमा पुगिन्छ 200 मिटर पर रहेको छ त्यसमा सबै तपाईँलाई दैनिक जीवनमा आवश्यक पर्ने सबै सरसामानको एउटा राम्रो मार्केट इस्टाब्लिस त्यहीँ भइसकेको छ र पूर्व पश्चिम महेन्द्र हाइवे चाहिँ यहाँबाट 3 किलोमिटर्सको डिस्टेन्समा रहेको छ यहाँबाट महेन्द्र हाइवे तपाईँ 5 मिनटमा पुग्न सक्नुभयो मणिग्राम चोक चाहिँ तपाईँ 10 मिनटमा पुग्न सक्नुभयो यसरी इन टर्म्स अफ लोकेसन वाइज एकदमै पर्फेक्ट रहेको छ इभन बुटोलै पुगौँ भने पनि तपाईँ यहाँबाट 50-60कै एभरेजमा जानुहुन्छ भने 20-25 मिनट्समा तपाईँ बुटोल चोकमा पुग्न सक्नुहुन्छ इभन मेरो बसाइ पनि अहिले बुटोल छ र म आइजाइ पनि गरिरहेको हुन्छु 20-25 मिनट्समा म आरामले आइजाइ गरिरहेको हुन्छु र त्यो हुनाले यो चाहिँ एकदमै पर्फेक्ट लोकेसन मान्छु यसलाई चाहिँ त्यति नै छ सर अहिले हस् धन्यवाद यो वरिपरिको यो घरदेखि वरिपरिको दृश्यसँगै म तपाईँलाई घरभित्र लैजान चाहन्छु र यो चाहिँ बाहिर पनि रहेको छ यो टोइलेट बाथरुम यहाँ रहेको छ अब म तपाईँलाई सिधा घरभित्र लैजान चाहन्छु तपाईँलाई अब म भित्रको दृश्य देखाउन लाँदैछु तपाईँ यो चाहिँ छतमा जाने बाटो यताबाट र तपाईँले हेर्दै जानुहोला र यो किचन रहेको छ एकदमै स्ट्यान्डर्ड रहेको छ यहाँ तपाईँले किचन देख्न सक्नुहुन्छ यो चाहिँ रुम रहेको छ साथै यो अर्को रुम रहेको छ
यो पनि टोयलेट बाथरूम रहेको छ यो र यो चाहिँ अर्को तेस्रो रूम रहेको छ यो चाहिँ डाइनिङ हल रहेको छ यो चाहिँ अगाडि तर्फबाट निस्कने बाटो रहेको छ र यहाँ तपाईँलाई अर्को रुम म देखाउँदैछु यो चाहिँ लाइट अफ गरिएको छ र यहाँ चाहिँ एट्याच बाथरुम रहेको छ यो किचनभित्र नै अहिले चाहिँ लाइट अफ भएको कारणले गर्दाखेरि त्यति क्लियर देखेको छैनौँ र पहिला म माथिको भ्यू छत रहेको छ यहाँको भ्यू पनि म एकदमै राम्रो दृश्य रहेको छ छतबाट तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मन्दिर रहेको छ अगाडिपट्टि घर अगाडिको तपाईँले हेर्न सक्नुहुन्छ यो मन्दिर यो चाहिँ रोड रहेको छ यो चाहिँ यसलाई देवदह रोड पनि भन्ने गर्दछन् र लुम्बिनी परिक्रमा रोड पनि भन्ने गरिन्छ र तपाईँ यो साइडतिर राइट साइडतिर यो क्यामेरा जुन पोइन्ट गरेको एङ्गलतिर चाहिँ जानुभयो भने मरिगाम पुग्नुहुन्छ भने यो साइडतिरबाट चाहिँ तपाईँ देवदह जुन बजार रहेको छ मेन बजार त्यहाँ पुग्न सक्नुहुन्छ तपाईँलाई म यो राइट साइडको भ्यू देखाउँदैछु यो चाहिँ बगैँचाहरू आँपको रुखहरू कटहर सुपारी विभिन्न रुखहरू पनि रहेको छ यो चाहिँ तपाईँले यो घरबाट राइट साइडको म अहिले छतबाट भिडियो बनाउँदैछु र तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो स्थानमा रहेको छ वरिपरिका घरहरू बस्ती बुद्धको मामला निकै नै शान्त स्थानमा रहेको छ यो घर साथै जग्गा पनि र यदि तपाईँ घर मात्रै पनि खरिद गर्न चाहनुहुन्छ भने घर मात्रै पनि तपाईँले खरिद गर्न सक्नुहुन्छ र जग्गा मात्रै पनि खरिद गर्न सक्नुहुन्छ यदि तपाईँले एकैचोटि खरिद गर्न यदि असम्भव भयो भने तपाईँले छुट्टा छुट्टै गरेर पनि खरिद गर्न सक्नुहुन्छ र यो चाहिँ पछाडिपट्टिको भ्यू रहेको छ अति नै एकदमै यो जुन तराईमा हामी बसेर पनि एकदमै पहाडकै झझल्को दिने जस्तो गरेर बगैँचाहरू पछाडिपट्टिको यो तपाईँले गार्डन एज अ गार्डनको रूपमा पनि तपाईँले सपोज गर्न सक्नुहुन्छ यो आँपको रुखहरू एकदमै सुन्दर स्थानमा रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदमै रमणीय शान्त अनि सुन्दर वातावरणमा रहेको यो घर साथै जग्गा तपाईँले कुनै फ्याक्ट्री अथवा उद्योग पनि खोल्न सक्नुहुन्छ यसैको साइडमा यो जग्गामा तपाईँले खोल्न सक्नुहुन्छ र तपाईँले रिसोर्ट पनि तपाईँले खोल्न सक्नुहुन्छ यो राम्रो वातावरण रहेको छ यहाँ
म चाहिँ अहिले जग्गा रहेको स्थानमा हिँड्दैछु र अब म चाहिँ घर भएको स्थानतर्फ लाग्दैछु। पहिला म यो वरिपरिको भ्यु पनि म एकपटक देखाउन चाहन्छु। यो चाहिँ मन्दिर रहेको छ र चाहिँ अगाडिबाट यो तपाईँ त्यो च्यानल गेट रहेको छ अगाडिबाट घरमा प्रस्थान गर्नको लागि र यो तपाईँले म्यापमा हेर्न सक्नुहुन्छ भवानीपुरको स्थान। यो चाहिँ भवानीपुर रहेको छ र यहाँबाट जुन हामीले देखाइएको रोड थियो त्यो रोडबाट तपाईँ सिधा शीतलनगर यहाँ चाहिँ पूर्व पश्चिम हाइवे रहेको छ। प्रायः यो हाइवेबाट चल्ने गाडीहरू यदि बुटोल नगइकन सिधा मणिग्राम हुँदै भैरवा चल्नको लागि पनि प्राय यो हाइवे प्रयोगमा आइरहेको छ र तपाईँलाई म देखाउन चाहन्छु मणिग्राम यहाँदेखि यो हाइवे रहेको छ। यो स्थान चाहिँ मणिग्राम रहेको छ तिलोत्तमा नगरपालिका र यो हाइवेबाट तपाईँ सिधा यहाँ भवानीपुर जान सक्नुहुन्छ र म अझ जुम गरेर घर रहेको स्थानको बारेमा म चर्चा गर्न जाँदैछु यो गुगल म्यापमा। यो तपाईँले देख्न सक्नुहुन्छ यो घर जुन हामीले चर्चा गरिसकेका छौँ यो घर चाहिँ यहाँ रहेको छ यो हाइवे अनि यो जग्गा पनि यो स्थान रहेको छ र यहाँबाट थोरै अगाडि तपाईँ जानुभयो भने यो चाहिँ जुन मेन बजार यो रहेको छ र यो साइडको चाहिँ बुद्धको मावला रहेको स्थान हो। यहाँ तपाईँले केही पुरातात्विक अवशेषहरू तपाईँले हेर्न सक्नुहुन्छ र यो टोटली यो चाहिँ एउटा पार्क जस्तो यहाँ चाहिँ गुम्बाहरू अनि बुद्धत्व दर्शाउने केही वस्तुहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ र स्थान पनि राम्रो रहेको छ किनभने यो पुरातात्विक दृष्टिकोणले पनि यो यो ठाउँ महत्त्वपूर्ण रहेको छ र यो चाहिँ हामीले गुगल म्यापमा चर्चा गरिसक्यौँ र अन्त्यमा तपाईँ यो जग्गाको मूल्य अनि अन्य विषयमा थप जानकारी गर्नको लागि र प्राइस कतिसम्म लाग्छ यी तमाम बारे जानकारीको लागि तपाईँलाई म कन्ट्याक्ट नम्बर दिनेछु र यो कन्ट्याक्ट नम्बरमा तपाईँले सिधा घर धनीलाई नै सम्पर्क गरेर यसबारेमा जग्गाको मूल्य तथा अन्य विषयमा तपाईँ घर धनीसँग नै कुरा गर्न सक्नुहुन्छ र यति भन्दै यो भिडियोबाट बिदा माग्न चाहन्छु र अन्त्यमा थप डिटेलहरू हामीले तल डिस्क्रिप्सनमा पनि हामीले लिङ्क राखेका छौँ र त्यो लिङ्कमा गएर पनि तपाईँले यो जग्गाको बारेमा तपाईँले जानकारी
लिन सक्नुहुन्छ र यति भन्दै बिदा माग्छु। हस्त, धन्यवाद।